नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। अनि आजको यो भिडियोमा चाहिँ हामी सिक्न जाँदैछौँ कि कसरी हामीले चाहिँ फोटोशप चलाउन सक्छौँ भनेर सिक्न जाँदैछौँ। सो यो भिडियोमा चाहिँ हामी हजुरले देखिरहनु भएको यो फोटोमा है हामीले यसरी एउटा ग्लो कसरी एड गर्न सकिन्छ है टी सर्टमा भनेर सिक्न जाँदैछौँ। सो यो भिडियोलाई स्टार्ट गरौँ है। सो फर्स्ट चाहिँ हामीले यहाँ फोटोशप खोल्छौँ है। अनि फोटोशप खोलिसकेपछि चाहिँ हामीले यहाँ तल न्यू लेयर देखिरहेको छौँ। यो प्लस बटनमा थिचेपछि हजुरको चाहिँ यहाँनिर न्यू लेयर क्रिएट हुन्छ। न्यू लेयर क्रिएट भइसकेपछि चाहिँ हजुरले कन्ट्रोल प्लस हाल्नुभयो भने फोटो जुम हुन्छ। सो हामीलाई काम गर्न इजी हुन्छ त्यो भएपछि चाहिँ। सो त्यसपछि चाहिँ हामीले यहाँनिर पेन टुल युज गर्न सक्छौँ। पेन टुलले चाहिँ हामीले यसरी हामीले के गर्नु हामीले चाहिँ पुरै टी सर्ट अथवा हामीलाई ग्लो कुन ठाउँमा चाहिएको छ हो त्यो ठाउँमा हामीले पेन टुलले चाहिँ यसरी आउटलाइन ड्र गर्न सक्छौँ है। सो यो भिडियोलाई चाहिँ एकछिन पज गर्छु र आउटलाइन सकिसकेपछि चाहिँ म फेरि रिज्युम गर्छु है त साथीहरू। सो फ्रेन्ड्स, हाम्रो सिलेक्सन चाहिँ भइसकेको छ। सो अलिअलि रफ भएको छ किनकि मैले चाहिँ चाँडो भिडियो बनाउनको लागि मैले गरेको हो। सो हजुरहरू चाहिँ राम्ररी गर्न सक्नुहुन्छ। अब यति भइसकेपछि चाहिँ हामीले यसमा पेन टुललाई नै सिलेक्ट गरेर हामीले चाहिँ राइट क्लिक गरेर हामीले यहाँनिर स्ट्रोक पाथमा गएर ओके गर्न सक्छौँ। ध्यान दिनु होला, यहाँनिर पेन्सिल आउन सकेको हुन्छ, हजुरले चाहिँ ब्रसमा क्लिक गर्नुपर्ने हुन्छ। सो त्यसपछि हामीले यसमा ओके गर्न सक्छौँ। ओके, स्ट्रोक त आयो तर एकदमै ठुलो स्ट्रोक आयो है। सो ब्रसको साइज हामी अलिकति घटाउन सक्छौँ है यताबाट। सो 100 पिक्सलबाट हामीले चाहिँ यसलाई कति 60 जति गरेर हार्डनेस हल्का बढाएर राख्न सक्छौँ। सो हजुरहरू आफ्नो प्रिफरेन्सेस के हुन्छ हजुरहरूले चाहिँ त्यो गर्न सक्नुहुन्छ। अब फेरि पेन टुललाई क्लिक गरेर हामीले चाहिँ यहाँनिर स्ट्रोक पाथमा गऱ्यौँ भने ओके अघिनिको भन्दा राम्रो स्ट्रोक आएको छ। सो अब चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि यसलाई राइट क्लिक गरेर हामीले ओके पेन टुललाई थिचेर हामीले राइट क्लिक गरेर डिलिट पाथ गर्न सक्छौँ। र डिलिट पाथ गरिसकेपछि चाहिँ हामीले यसलाई फेरि न्यू लेयर गरेर लेयर 2 मा हामीले गएर ब्रस टुल सिलेक्ट गरेर हामीलाई कुन कलरको चाहिन्छ त ग्लो हैन हो त्यो कलरलाई चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ। जस्तो कि मलाई चाहिँ अहिले रेड कलर चाहिएको छ। सो अब म हल्का ब्रसको साइड हल्का ठुलो बनाउँछु। सो यहाँनिर चाहिँ यहाँ नर्मलबाट चाहिँ हजुरले यहाँनिर कलर डजमा लानुपर्ने हुन्छ है। नर्मलबाट कलर डज है। सो त्यति गरिसकेपछि चाहिँ हजुरले यहाँनिर यसरी ग्लो हाल्न सक्नुहुन्छ है। आफूलाई चाहिएको ग्लो कुन कलरको चाहिएको छ सो ग्लो हालिदिउँ है। अब हामीले अर्को कलर नि चुज गर्न सक्छौँ यही ठाउँबाट। हामीले यसलाई चाहिँ हल्का रङ्गी सँगै ग्लो पनि दिन सक्छौँ। सो अब ब्लू भयो होइन। अब ग्रिन पनि दिउँ, लिटल ग्रिन है, ग्रिनरी हुनुपर्छ। सो आफ्टर ग्रिन हामीले के दिन सक्छौँ एज इट चिज है, एकदम आफ्नै चोइस है। सो येल्लो अब देख्न सक्नुहुन्छ एकदम ग्लो त आइरहेको छ तर खासै राम्रो त भइसकेको छैन। सो अब यसलाई चाहिँ हजुरले के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ सिलेक्ट गरेर फिल्टरमा गएर ब्लरमा गएर गसियन ब्लरमा गएर यसलाई चाहिँ 40 जति है, 40 अथवा हेरी कति हुनसक्छ ल 50 मा कसरी देखिन्छ है एकछिन। सो 50 गरौँ, 50 मा नि ल 50 होइन 50 त अलिक धेरै नै हुँदो रहेछ। सो लेट्स डु अबाउट 30 ओके 30 राम्रो देखिँदो रहेछ। ओके 30 गर्न सक्छौँ। यो येल्लो कलर चाहिँ अलिकति मन परेन। सो यहाँ हामीले ग्रिन नै लाउन सक्छौँ। ओके ग्रिन ओके सो ग्रिन सो यसरी नै हजुरले चाहिँ बनाउन सक्नुहुन्छ। अब यो चाहिँ अब हजुरहरूले आफूले बनाउन सक्नुहुन्छ कि हजुरहरूलाई कस्तो मनपर्छ। सो मैले चाहिँ छिटो बनायो भएर यस्तो भएको छ। र हजुरहरूले राम्ररी बनाउनु भयो भने चाहिँ हजुरले देख्न सक्नुहुन्छ रिजल्ट एकदमै राम्रो आउनेवाला छ है। ब्रसलाई हजुरले सानो बनाएर अलिकति राम्ररी सेलेक्ट गरेर यही प्रोसेस फलो गर्नुभयो भने चाहिँ हजुरको रिजल्ट पनि यस्तै आउनेछ, एकदम राम्रो हुनेछ फोटो। सो यहाँसम्म हेरिदिनु भएकोमा धेरै धन्यवाद। अनि पछि सो हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस् है, सबै भिडियो हेर्दै गर्दा हुन्छ। सो थ्याङ्क यू फर वाचिङ, हेभ अ गुड डे अहेड। थ्याङ्क यू भेरी मच।